नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो म्याथमेटिक्सको संसारमा। र आज हामी क्लास 10 को कम्पलसरी म्याथमेटिक्सको सर्ट्स भन्ने टपिक हेर्न गइरहेको छौं। सो यसमा चाहिँ आज हामीले सर्ट क्वेशन, विशेष गरिकन सर्ट्सको सर्ट क्वेशन गर्न गइरहेको छौं। मैले यहाँ सर्टेन क्वेशन्सहरु लिएर आएको छु र त्यो गर्नु भन्दा अगाडि हामीले पहिला सर्ट्सको केही कुराहरु चाहिँ हेरौं है। सो सर्ट्समा एउटा हुन्छ हाम्रो अर्डर भन्ने कुरा। यो अर्डर भन्ने कुरा हामी बुझौं है त। सर्ट्सको अर्डर के हुन्छ भनेर जेनरली अब हेर्नुस्, हाम्रो मानिलिउ √2 छ, यसको अर्डर के हो? यो सर्ट्स हो एउटा है, एउटा सर्ट हो। त्यस्तै √5 छ, क्यूब रुट 5 छ, यो पनि एउटा सर्ट हो। त्यस्तै क्यूब रुट अफ 7 यो पनि एउटा सर्ट हो। यी सबै सर्टको हामीले के गर्नु पर्यो? अर्डर निकाल्नु पर्यो। त के हो अर्डर? हेर्नुस्, यो √2 भन्ने जुन सर्ट छ यसको अर्डर के हो? यसको अर्डर हो 2। त्यस्तै यो क्यूब रुट अफ 5 भन्ने चाहिँ यसको अर्डर कति हो? यसको अर्डर हो 3। त्यस्तै क्यूब रुट अफ 7 भन्ने चाहिँ यसको अर्डर हो 3। कहिलेकाहीँ 1 मार्क्समा तपाईहरुलाई सोध्छ कि व्हाट इज द अर्डर अफ द गिवन सर्ट भनेर यसरी दिन्छ। सो तपाईले के हेर्नु पर्यो? यहाँ रुट भन्दा माथि कति छ त्यो भनेको के हो त? त्यो सर्टको अर्डर हो है त। सो यसको स्क्वायर रुटको चाहिँ कति हुन्छ त? 2 हुन्छ। यो चाहिँ याद राख्नु होला। एउटा यो सिम्पल कुरा तपाईहरुलाई मैले भने। अब चाहिँ हामी यसको क्वेशन्स तिर हामी जान्छौं र अर्को एउटा इम्पोर्टेन्ट कुरा म तपाईलाई भन्न बिर्सेछु, कन्जुगेटको कुरा पनि हामी बुझौं है त। के हो कन्जुगेट भनेको? त्यो पनि हामीले बुझ्नु पर्छ। हेरौं, जस्तो तपाईसँग कुनै एउटा सर्ट्सको टर्मिनोलोजी छ भनेको बाइनोमियल टर्म छ, √a प्लस √b भन्ने टर्म छ। अब यसको कन्जुगेट के हो? यसको कन्जुगेट भनेको चाहिँ √a माइनस √b हो। साइन मात्रै चेन्ज, बाँकी कुरा सेम। यस्तै यदि मानिलिउँ √6 प्लस 2 छ भने यसको के हो त? कन्जुगेट √6 माइनस 2। त्यस्तै क्यूब रुट अफ 5 प्लस क्यूब रुट अफ 3 छ भने यसको कन्जुगेट के हो? यसको कन्जुगेट हो क्यूब रुट अफ 5 माइनस क्यूब रुट अफ 3। साइन मात्रै चेन्ज। त्यस्तै एउटा हेर्नुस् है, म तपाईलाई झुक्याउँछु अब। माइनस √2 माइनस √5, यसको कन्जुगेट के होला? यसको कन्जुगेट कति हो? माइनस √2 प्लस √5 हुन्छ। बिचको साइन चाहिँ चेन्ज है, यो साइन चेन्ज हुँदैन। यसरी तपाईले याद गर्नु पर्यो, बुझ्नु पर्यो कुरालाई। त अब हामी जाउँ क्वेशन तर्फ। सो मैले सर्टेन क्वेशन्सहरु चाहिँ लिएर आएको छु आज। सो हेरौं, पहिला हाम्रो फर्स्ट क्वेशन रहेको छ रेशनलाइज। के भनेको छ? रेशनलाइज। अब रेशनलाइज भनेको के हो भन्दाखेरि पहिला क्वेशन हेरौं अनि त्यसपछि √5 माइनस √3 डिवाइडेड बाइ √5 प्लस √3। अब रेशनलाइज भनेको चाहिँ हाम्रो जुन डिनोमिनेटरमा यहाँ के छ? रुट छ। डिनोमिनेटर भनेको फ्र्याक्सनको तलपट्टिको भागलाई डिनोमिनेटर भन्छौं। सो यहाँ रुट छ, यो रुटलाई हामीले हटाउनु पर्यो। त्यो भनेको के हो त? रेशनलाइज हो। अब यदि यहाँ एउटा मात्रै टर्म भएको भए 1/√5 लाई यहाँ माथि अकडम बकडम जेसुकै होस्, तल √5 मात्रै भएको भए हामी के गर्थ्यौं? √5/√5 गर्थ्यौं, हटिहाल्थ्यो। तर यहाँ के छ? दुईटा टर्म छ, बाइनोमियल टर्म छ, मोनोमियल होइन। एउटा मात्रै होइन, दुईटा टर्म छ, बाइनोमियल टर्म छ। त त्यसलाई के गर्ने, कसरी हटाउने भन्दा कन्जुगेटले डिभाइड मल्टिप्लाई गरेर हो। ल हेरौं, अब कन्जुगेटले डिभाइड मल्टिप्लाई गरौँ है त। सो यो क्वेशन भयो। यसलाई हामी के गर्छौं त? हेर्नुस्, डिनोमिनेटर के छ? √5 प्लस √3। त यसको कन्जुगेट के हो? √5 माइनस √3 डिवाइडेड बाइ √5 माइनस √3। हेर्नुस् त, √5 माइनस √3 √5 माइनस √3 के भयो? कट हो, क्यान्सल भयो। यति मात्रै बाँकी रहन्छ। सो यो मल्टिप्लाई गर्नु नगर्नु कुरा एउटै हो, तर यो गर्यो भने के हुन्छ? डिनोमिनेटरको रुट चाहिँ हटेर जान्छ। त्यसो भए हेर्नुस्, √5 माइनस √3 √5 माइनस √3 के भयो? a माइनस b इन्टु a माइनस b भनेको a माइनस b होल स्क्वायर √5 माइनस √3 को होल स्क्वायर डिवाइडेड बाइ तल a प्लस b इन्टु a माइनस b भनेको a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा मिलिरहेको छ। सो a स्क्वायर माइनस b स्क्वायर त कति आयो? √5 माइनस √3 को होल स्क्वायर भनेको a स्क्वायर माइनस 2ab 2√5 इन्टु √3 2ab प्लस b स्क्वायर भनेको √3 को स्क्वायर माथि
तल डिनोमिनेटरमा √5 को स्क्वायर 5 √3 को स्क्वायर 3 कति आयो हेरौँ √5 को स्क्वायर 5 माइनस 2 रुट कति हुन्छ हेर्नुहोस् त √5 र √3 दुईटै स्क्वायर रुट हो भनेपछि तपाईले यसरी डाइरेक्टली स्क्वायर रुट 5 * 3 लेख्न मिल्छ भनेको 15 5 चाहिँ 15 अनि प्लस स्क्वायर रुट अफ 3 को स्क्वायर भनेको कति हुन्छ √3 को स्क्वायर कति हुन्छ 3 हुन्छ डिवाइडेड बाइ 2 अब हेरौँ कति आउँछ यसको एन्सर ल सो 5 + 3 8 minus 2√15 divided by 2 माथि 2 कमन आउँछ 2 कमन आयो भने कति बाँकी रह्यो 4 minus √15 divided by 2 यो क्यान्सल भयो कति आयो एन्सर 4 minus √15 यो भयो हाम्रो रिक्वायर्ड एन्सर हेर्नुस् त सुरुमा क्वेशन के थियो त क्वेशन थियो यस्तो रेशनलाइज भनेर यो क्वेशन दिएको थियो हामीले यहाँ डिनोमिनेटरबाट रुट पनि हटायौं हाम्रो रेशनलाइज पनि भयो र एन्सर पनि हाम्रो निस्कियो 4 minus √15 सो यसरी तपाईहरुले यो प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ है त ल सो यो हाम्रो क्वेशन नम्बर 1 हामीले यहाँ सक्यौं अब नेक्स्ट क्वेशन हामी क्वेशन नम्बर 2 मा जान्छौं म क्वेशन लेख्छु है क्वेशन नम्बर 2 क्वेशन नम्बर 2 मा के छ भने यहाँ पनि रेशनलाइज हो 2 minus √3 divided by 2 plus √3 अब यसलाई रेशनलाइज गर्नु पर्यो यसलाई रेशनलाइज गर्दाखेरि हामी के गर्छौं भने कन्जुगेटले डिवाइड मल्टिप्लाई गर्छौं के गर्छौं कन्जुगेटले डिवाइड मल्टिप्लाई गर्छौं 2 plus √3 को कन्जुगेट के हो 2 minus √3 2 minus √3 ल हेर्नुस् सो 2 minus √3 into 2 minus √3 भनेको के हो 2 minus √3 को होल स्क्वायर डिवाइडेड बाइ 2 plus √3 into 2 minus √3 भनेको a plus b into a minus b a square minus b square so a square भनेको 2 square minus b square भनेको √3 को स्क्वायर इक्वल्स टु कति आउँछ a minus b होल स्क्वायर को फर्मुला हाल्नुस् a square minus 2 a भनेको 2 b भनेको √3 प्लस b square भनेको √3 को स्क्वायर डिवाइडेड बाइ तर 2 को स्क्वायर 4 √3 को स्क्वायर 3 equals to 2 को स्क्वायर भयो 4 minus 2 2 जा 4 √3 plus √3 को स्क्वायर भनेको 3 डिवाइडेड बाइ 4 minus 3 भनेको 1 नलेख्दा पनि हुन्छ त्यही मैले लेखिहाले ल हेरौँ 4 plus 3 भनेको 7 minus 4 √3 यो भयो हाम्रो रिक्वायर्ड एन्सर सजिलो छ है क्वेशनहरु एकदम सजिलो छ त्यस्तो गाह्रो अप्ठ्यारो सारो केही पनि छैन बस रेशनलाइज गर्ने हो सक्यो यो बेसिक कन्सेप्ट हो तपाईले लिनु पर्ने किनकि यो सर्ट्सबाट लङ क्वेशन पनि आउँछ र यसका क्वेशन्सहरु लङ क्वेशन्सहरु गर्नको लागि यो रेशनलाइजेसन गर्न मजाले आउनु पर्ने हुन्छ त्यही भएर राम्ररी सिक्नु होला है त अर्को क्वेशनमा जाउँ क्वेशन नम्बर हामी 3 मा क्वेशन नम्बर 3 त क्वेशन नम्बर 3 मा के छ हेरौँ है त 4 क्यूब रुट 4 क्यूब रुट है क्यूब रुट भनेपछि यहाँ रुटमा चाहिँ यहाँ के छ 3 छ 250 माइनस 8 क्यूब रुट 128 प्लस 4 क्यूब रुट 54 ल यति छ अब हामीले यसको भ्यालु पत्ता लगाउनु पर्यो सिम्प्लिफाई भनेर दिएको छ सो हामी के गर्छौं त 250 को पहिला प्राइम फ्याक्टराइजेसन गर्छौं 128 को पनि गर्छौं 58 को पनि गर्छौं है त ल हेरौं 250 को गरौं सुरुमा 2 ले जान्छ 2 125 टाइम्स यसलाई 5 ले 525 छ यसलाई 5 ले 525 छ भनेपछि कति भयो हेर्नुस् 250 भनेको 5 * 5 * 5 भनेको 5 को क्यूब इन्टु 2 भयो त्यही भएर यहाँ 4 अनि क्यूब रुट त छदै छ 5 को क्यूब इन्टु 2 माइनस 8 क्यूब रुट 128 छ 128 लाई पनि यसै गरिकन ल 128 छ 2 ले 2 6 जा 12 2 4 जा 8 अझै 2 ले 2 3 जा 6 2 2 जा 4 2 16 जा 32
2 8 जा 2 4 जा 2 2 जा प्राइम नम्बर आयो नि त प्राइम नम्बर आएपछि छोडिदिने हो है यहाँ 2 प्राइम नम्बर हो यहाँ 5 प्राइम नम्बर हो प्राइम नम्बर आउने बित्तिकै छोडिदिने ल हेर्नुहोस् त क्युब रुट छ नि त यहाँ क्युब रुट भएको कारणले यो 2 क्युब तीनटा 2 को यो तीनटा 2 को 2 क्युब एउटा 2 एक्स्ट्रा सो 2 क्युब इन्टु 2 क्युब इन्टु 2 2 क्युब इन्टु 2 क्युब इन्टु 2 प्लस यहाँ 4 छँदैछ अनि यहाँ क्युब रुट पनि छ ल यो मेटाइदिउँ है त अब हाम्रो कति त 54 को गरौँ फेरि सो 54 को हेर्ने हो भने 2 ले कति जान्छ 2 2 जा 4 2 7 जा 14 27 लाई 3 ले जान्छ 3 9 जा 9 लाई पनि 3 ले 3 3 छ सो तीनटा 3 छ 3 को क्युब अनि एउटा 2 3 को क्युब इन्टु 2 सो 3 को क्युब इन्टु 2 ल अब हेरौँ 4 अब यहाँ 5 को क्युब छ क्युब रुट छ भनेपछि एउटा 5 बाहिर आयो आयो रुट 2 त्यस्तै गरिकन -8 2 को क्युब दुईटा 2 बाहिर आउने भयो हैन सो दुईटा 2 बाहिर आउने भयो इन्टु 2 इन्टु 2 अनि क्युब रुट अफ 2 यहाँ पनि क्युब रुट हो है याद राख्नु होला क्युब रुट यहाँ पनि क्युब रुट 2 यहाँ पनि क्युब रुट 2 प्लस 4 छँदैछ यहाँ 3 को क्युब छ भनेपछि एउटा क्युब के हुने भयो एउटा 3 के हुने भयो बाहिर आउने भयो अनि यहाँ पनि क्युब रुट 2 बाँकी रहने भयो त्यसकारणले गर्दाखेरि 5 4 जा 20 क्युब रुट 2 minus 8 to the 16 to the 32 cube root 2 plus 4 3 जा 12 cube root 2 सो यो सबै के हो त लाइक टर्महरु हो यहाँ पनि क्युब रुट 2 क्युब रुट 2 क्युब रुट 2 त कति हुन्छ हेर्नुस् 20 क्युब रुट 2 minus 32 क्युब रुट 2 plus 12 क्युब रुट 2 कति हुन्छ 0 कति हुन्छ 0 20 मा 32 घटाउनुस् त्यसमा 12 जोड्नुस् हेर्नुस् त 20 र 12 ले 32 भइहाल्यो यहाँ 32 छ प्लस 32 र माइनस 32 क्युब रुट 2 क्यान्सल भयो 0 आयो हाम्रो रिक्वायर्ड एन्सर ल यो हाम्रो क्वेशन नम्बर 3 सक्यो अब जाऊ क्वेशन नम्बर 4 मा तपाईलाई स्क्रिनशट गर्न मन छ भने गर्नु होला है त क्वेशन नम्बर 4 मा जाऊ अर्को नेक्स्ट क्वेशन सो क्वेशन नम्बर 4 मा चाहिँ के भनिरहेछ भन्दाखेरि 2 रुट 98 minus 8 रुट 32 र 3 रुट 72 यो क्युब रुट होइन है यो 3 हो ल बाहिरको अगाडिको यो अगाडि लेखिदिन्छु है त म ल सो यो अगाडि यो 3 त हेरौँ अब कति आउँछ 2 रुट 98 छ 92 के गर्नु पर्यो फ्याक्टराइजेसन गर्नु पर्यो 92 कति हुन्छ 2 4 जा 8 carry over 1 2 9 जा 18 49 लाई 3 ले जाँदैन 7 ले डाइरेक्ट 7 7 जा सो 2 into 7 स्क्वायर रहेछ है 2 into 7 को स्क्वायर minus 8 अब 32 भनेको कति हो 32 भनेको 2 into 16 2 8 जा 2 4 जा 2 2 जा सो 2 को स्क्वायर अनि 2 लेख्नुस् 2 को स्क्वायर इन्टु 2 को स्क्वायर इन्टु 2 प्लस 3 छदैछ रुट 72 छ त 72 लाई हेर्नुस् 2 3 जा 6 2 6 जा 12 2 18 2 9 3 3 जा सो के भयो 2 को स्क्वायर 3 को स्क्वायर अनि एउटा 2 सो 2 को स्क्वायर इन्टु 3 को स्क्वायर अनि एउटा एक्स्ट्रा 2 किन मैले स्क्वायर मा लेखे सबै किनकि यो सबै के हो त स्क्वायर रुट हैन ल सो यतिलाई मेटाइदिउँ अब यहाँ 2 छदैछ 7 को स्क्वायर बाट एउटा 7 बाहिर आयो रुट 2 माइनस 8 दुईटा 2 को स्क्वायर छ त्यही भएर दुईटा 2 के भयो त बाहिर आए अनि रुट 2 प्लस 3 2 को स्क्वायर 3 को स्क्वायर छ भने चाहिँ एउटा 2 र एउटा 3 बाहिर आयो कति बाँकी रह्यो रुट 2 बाँकी रह्यो
सो 7 टू जा 14√2 माइनस 8 टू जा 16 टू जा 32√2 प्लस 3 टू जा 9 टू जा 9 टू जा कति हुन्छ 18√2 र जोडौँ है त 14 र 18 जोड्दा कति हुन्छ 32 यस 32√2 माइनस 32√2 डाइरेक्ट कति आयो त यो आयो 0 यसमा पनि 0 आएछ हाम्रो यो भयो रिक्वायर्ड एन्सर है त यसरी तपाईहरुले गर्नु होला यो क्वेशन पनि हाम्रो सक्यो अब अर्को नेक्स्ट क्वेशनमा जाउँ फटाफटी क्वेशन नम्बर 5 मा क्वेशन नम्बर 5 के भनेको छ भन्दाखेरि √125 माइनस √45 प्लस √5 मा यति छ 2074 सालको एससीमा सोधेको रहेछ यो क्वेशन है ल हेर 125 को फेरि रेशनलाइजेसन गरौँ सरी फ्याक्टराइजेसन गरौँ 5 6 7 8 भनेपछि 5 जान्छ 5 25 जा 5 5 जा कति भयो 5 को क्यूब भयो सो यहाँ हेर्नुस् स्क्वायर रुट छ त्यही भएर 5 को स्क्वायर अनि एउटा 5 है स्क्वायर रुट भएको कारणले गर्दाखेरि स्क्वायरमा लेख्नु पर्यो 5 को स्क्वायर इन्टु 5 त्यस्तै 45 लाई पनि 45 भनेको यसलाई 3 ले जान्छ 3 15 जा यसलाई फेरि 3 ले जान्छ 3 5 जा सो कति भयो हेर्नुस् 3 को स्क्वायर अनि 5 त्यही भएर यहाँ 3 को स्क्वायर इन्टु 5 प्लस यहाँ √5 त छँदै छ सो यसलाई हामी मेटाइदिउँ है त अब हेर्नुस् स्क्वायर रुट छ 5 को स्क्वायर छ एउटा 5 बाहिर आयो यो बिचरा भित्र एक्लै भयो √5 माइनस 3 को स्क्वायरबाट एउटा 3 बाहिर आयो यो बिचरा भित्र एक्लै भयो 3√5 प्लस यो त √5 छँदै थियो केही फरक परेन सो हेर्नुस् 5√5 माइनस 3√5 भनेको 2√5 2√5 मा 1√5 जोड्दा कति हुन्छ 3√5 हो त कति भयो 3√5 भयो यो भयो हाम्रो रिक्वायर्ड एन्सर है त यो तीनटै लायक त म √5 √5 भयो सो यसरी तपाईहरुले एन्सर निकाल्न सक्नुहुन्छ है त ल यो क्वेशन पनि हाम्रो एकदम सकिहाल्यो एकदम सजिलो क्वेशन क्वेशन नम्बर 6 मा जाउँ अब क्वेशन नम्बर 6 त के भन्दैछ क्वेशन नम्बर 6 ले हेरौँ क्यूब रुट अफ सिम्प्लिफाई गर्नुपर्ने है त क्यूब रुट अफ 625 माइनस क्यूब रुट अफ 40 divided by 3 क्यूब रुट 5 ल अब यो हामीले गर्नु पर्यो सिम्प्लिफिकेसन त्यस कारणले गर्दाखेरि अब हामीले के गर्न सक्छौं त भन्दा हेरौँ 625 को प्राइम फ्याक्टराइजेसन 6 5 11 12 13 3 ले जादैन भनेपछि 5 ले गर्नु पर्यो 5 1 जा 5 केरी पर 1 5 2 जा 10 त्यस्तै गरिकन 5 1 जा 5 गरेर 1 5 जा 10 केरी पर 2 5 5 जा 25 त्यस्तै 125 भनेको 5 2 जा 10 5 5 जा 25 यो 5 5 जा 25 ल हेर्नुस् क्यूब रुट भएको कारणले गर्दाखेरि अब 5 को क्यूब अनि एउटा 5 ल क्यूब रुट छ 5 को क्यूब अनि एउटा 5 माइनस क्यूब रुट अफ कति छ यहाँ 40 छ सो 40 को लागि 220 जा 210 जा 25 जा प्राइम नम्बर आयो नि सक्यो सो 2 को क्यूब इन्टु 5 2 को क्यूब इन्टु 5 डिवाइडेड बाइ अब तल 3 क्यूब रुट 5 छँदैछ 3 क्यूब रुट 5 ल यसलाई म मेटाइदिन्छु है त अब हामी हिसाब गर्नतिर अघि बढौँ सो यहाँ हेर्नुस् 5 को क्यूब छ यहाँ क्यूब रुट छ एउटा 5 बाहिर आयो 5 क्यूब रुट 5 यहाँ माइनस 2 को क्यूब छ त्यही भएर 2 बाहिर आयो 2 क्यूब रुट 5 बाई 3 क्यूब रुट 5 सो 5 क्यूब रुट 5 माइनस 2 क्यूब रुट 5 कति भयो 3 क्यूब रुट 5 भयो 3 क्यूब रुट 5 डिवाइड बाइ तल पनि 3 क्यूब रुट 5 सो क्यूब रुट 5 क्यान्सिल 3 पनि क्यान्सिल कति बाँकी रह्यो 0 कि 1 1 बाँकी रह्यो है त
3 1 जा 3 हुन्छ, क्युब रुट 5 1 जा क्युब रुट 5 हुन्छ, 1 × 1 1 हुन्छ। यसरी तपाईँको आउँछ एन्सर 1 0 होइन। यस्तो क्वेसनमा विद्यार्थीहरूले क्यान्सल गरेर धेरैले 0 लेखेको पनि हामीले भेटाएको छौँ एससीको पेपर चेक गर्दाखेरि। त्यही भएर यहाँ चाहिँ तपाईँले गल्ती नगर्नु होला, एकदम सिल्ली मिस्टेक हो, यस्तो सानोतिनो मिस्टेक गर्नु हुँदैन है त। ल 7 नम्बरमा जाउँ। 7 नम्बरको क्वेसनले के भनिरहेको छ त, सल्भ भनिरहेको छ। अब के हो सल्भ, के सल्भ गर्नु पर्यो, रुट अन्डर w + 4 इक्वल्स टु क्युब रुट अफ 64। ल यसलाई हामीले के गर्नु पर्नेछ, सल्भ गर्नु पर्नेछ है त। सल्भ भनेको के हो, यो इक्वेसनमा भएको भ्यारिएबल पत्ता लगाउनु पर्यो। के हो भ्यारिएबल, w को भ्यालु पत्ता लगाउनु पर्यो, त्यो भनेकै सल्भ हो। सो हेरौँ कसरी पत्ता लगाउन सकिन्छ त, एकदम सजिलो छ। रुट अन्डर w + 4 इक्वल्स टु क्युब रुट अफ 64 छ। सो 64 को निकालौँ न त, हेर्नुहोस् त 64 भनेको 4 16 जा 4 4 जा, डाइरेक्टली मैले प्राइम नम्बरले गरिनँ, डाइरेक्टली 4 ले गरिदिएँ, किनकि मलाई थाहा थियो 4 को क्युब भनेको 64 हो। त्यही भएर अलरेडी यहाँ हामीले लेख्न सक्छौँ कि 4 को क्युब। अब के भयो त, 4 आयो बाहिर, क्युब भित्र थियो, क्युब भित्र 4 क्युब थियो, सो एउटा 4 बाहिर आयो। और स्क्वायर रुट अफ w + 4 भनेको कति भयो त, 4 मात्रै भयो। अब स्क्वायरिङ गर्नुभयो भने यो स्क्वायर रुट कट्छ, हो कि होइन, अन स्क्वायरिङ। ल अन स्क्वायरिङ, स्क्वायरिङ गर्यो भने के हुन्छ, यो स्क्वायर रुट कट्छ, w + 4 मात्रै बाँकी रहन्छ। यतापट्टि चाहिँ के हुन्छ, स्क्वायरिङ गर्दा 4 को स्क्वायर हुन्छ भनेको 16 हुन्छ। और w = 16 - 4, देयरफोर w भ्यालु कति आयो त, 12 आयो। यो भयो हाम्रो रिक्वायर्ड एन्सर। यसरी तपाईँले सल्भ गर्न सक्नुहुन्छ है त। नेक्स्ट नम्बरमा जाउँ, 8 नम्बरको क्वेसन। ल 8 नम्बरको क्वेसनमा पनि के छ, सल्भ भन्दै रहेछ है। हेरौँ के सल्भ गर्नुपर्ने छ, स्क्वायर रुट अफ 4x² - 4 इक्वल्स 2x - 2। ल अब यो इक्वेसनमा यक्स को भ्यालु निकाल्नु पर्यो हामी है। एकातिर x² छ, एकातिर यक्स छ। सो सुरुमा यसलाई हामी के गर्न सक्छौँ, स्क्वायरिङ गर्न सक्छौँ, अन स्क्वायरिङ। रुट हटाउनको लागि हामीले स्क्वायरिङ गर्न सक्छौँ। त के हुन्छ हेर्नुहोस्, 4x को स्क्वायर - 4, यहाँ स्क्वायर रुट छ, यसको स्क्वायरिङ भयो। यतापट्टि 2x - 2, यसको स्क्वायरिङ भयो। सो स्क्वायर रुट क्यान्सल भयो, कति बाँकी रह्यो यहाँ, 4x² - 4 मात्रै बाँकी रह्यो। यतापट्टि a - b होल स्क्वायरको फर्मुला हाल्नुहोस्, a स्क्वायर भनेको 4x² भयो, माइनस 2ab 2 × 2x × 2 भनेको 8x प्लस b स्क्वायर भनेको 2 को स्क्वायर 4। सो यहाँ हेर्नुभयो भने 4x² छ, 4x² छ, यो क्यान्सल भयो। कसरी क्यान्सल भयो, हेर्नु यसरी काटेको होइन नि, यो माइनस प्लस माइनस भएर काटेको। फेरि यहाँ अब 4 छ, यहाँ 4 छ भने चाहिँ क्यान्सल हुँदैन, यहाँ प्लस 4 छ, यहाँ माइनस 4 छ, त्यो हेर्नुपर्छ। हेर्नुहोस् बुझ्नुहोस् है, 4x² - 4। अब यो प्लस 4x² यतिर ल्याउँदा के हुन्छ, माइनस 4x² हुन्छ, अनि इक्वल टु यहाँ माइनस 8x प्लस 4 भयो। सो हेर्नुहोस् त, एउटा प्लस 4x² अर्को माइनस 4x² क्यान्सल भयो नि, यसरी क्यान्सल भएको। ल सो यहाँ माइनस 4 थियो, यो प्लस यतातिर आउँदा के हुन्छ, यो पनि माइनस 4 हुन्छ, इक्वल टु यतातिर माइनस 8x और माइनस 8 इक्वल्स टु माइनस 8x, माइनस माइनस क्यान्सल भयो। 8 डिवाइडेड बाई 8 भनेको कति आयो, x को भ्यालु 1 हो, त x को भ्यालु आयो त हाम्रो 1। यही नै हो हाम्रो रिक्वायर्ड एन्सर है त। अब दुईटा एन्सर आएको भएपछि हामीले एन्सर चेक गर्नु पर्थ्यो यहाँ हालेर। अब एउटा मात्रै एन्सर आएको छ, त्यही भएर यो नै हाम्रो के हो त एन्सर हो, चेक गरिराख्नु परेन। यदि चेक गर्नु परेको हामी के गर्थ्यौँ, यतापट्टि छेउमा यसरी चेक लेख्थ्यौँ, अनि यसले त्यसको भ्यालु निकाल्थ्यौँ। त्यसको भ्यालु कति छ, रुट अन्डर 4x² भनेको कति हो, x को भ्यालु 1 छ, 4 × 1² - 4 गर्थ्यौँ। आरजिस गर्थ्यौँ, आरजिस कति छ, 2x - 2, सो 2 × x को भ्यालु भर्खर निकालेको हो 1,
2 × 1 - 2 गर्थ्यौँ कति कति आउँछ हेर्नुहोस् 4 - 4 0 आयो यो पनि आयो 0 त एलएचएस र आरएचएस के भयो बराबरी भयो एलएचएस र आरएचएस बराबरी भयो त एलएचएस र आरएचएस बराबरी हुनु भनेको के हो हामीले निकालेको जुन भ्यालु छ त्यो भ्यालु चाहिँ हाम्रो ठीक हुनु हो यो चाहिँ करेक्ट छ यो के छ करेक्ट छ भन्ने हो यदि बराबरी आयो भने यसरी तपाईले चेक गर्नुपर्छ त दुईटा एन्सर आउँदाखेरि जहिले पनि चेक गर्नु है त सर्ट्समा दुईटा एन्सर आउँदाखेरि यहाँ एउटा मात्रै एन्सर आयो भने चेक गरिराख्नु पर्दैन यो क्वेशन नम्बर 8 थियो क्वेशन नम्बर जाउँ 9 मा ल क्वेशन नम्बर 9 ले के भनिरहेछ हेरौँ है त क्वेशन नम्बर 9 भनिरहेछ 8 + क्यूब रूट अफ 4x - 7 4x - 7 = 13 यो क्यूब रूट हो है त ल हेर्नुस् 13 नै हुने हो अब यहाँ x को भ्यालु हामीले निकाल्नु पर्यो निकालौं सुरुमा के गरौँ यो क्यूब रूट यहाँ छँदै छ 4x - 7 यो 8 लाई म उता लग्छु 13 - 8 भनेको कति हुन्छ तपाईले हिसाब गर्न सकिहाल्नुहुन्छ हैन 5 हुन्छ है नि अब यहाँ क्यूब रूट 4x - 7 5 अब के गरौँ क्यूबिङ गरौँ अन क्यूबिङ किनकि क्यूब रूट छ क्यूब रूटहरुलाई के गर्नु पर्यो स्क्वायरिङ गर्नु त हुँदैन क्यूबिङ गर्नु पर्यो भनेको मतलब यसलाई यसको पनि होल क्यूब 4x - 7 यहाँ क्यूब रूट छ यसको होल क्यूब इक्वल्स टु होल क्यूब भनेको पावर 3 है यहाँ पनि 5 को होल क्यूब सो क्यूब रूट र यो क्यूब रूट र क्यूब काटियो 4x - 7 इक्वल्स 5 को क्यूब भनेको 125 और 4x इक्वल्स टु 125 + 7 और x को भ्यालु कति आयो 125 + 7 भनेको 132 डिवाइडेड बाइ 4 सो x को भ्यालु आयो कति 4 3 जा 12 क्यारी बर 1 4 3 जा 12 33 आयो यो हाम्रो भयो रिक्वायर्ड एन्सर यसरी तपाईहरुले एन्सर निकाल्नु है त ल क्वेशन नम्बर 9 पनि हाम्रो सक्यो जाउँ अर्को क्वेशन नम्बर 10 मा क्वेशन नम्बर 10 क्वेशन नम्बर 10 ले के भनिरहेछ हामी हेर्छौं है त ल सो नेक्स्ट क्वेशन छ रुट x² + 5 त्यसपछि बाहिर छ -1 इक्वल्स टु के छ इक्वल्स टु x छ ल अब यहाँ हामीले x को भ्यालु निकाल्नु पर्यो त्यो कसरी निकाल्ने हेर्नुस् ल सो यो -1 लाई हामी उतिर लग्दियौ +1 बनाइदियौ एकातिर रुटलाई छुट्टै राखौं अरुलाई छुट्टै राखौं है त ल सो यहाँ x² + 5 भइहाल्यो यहाँ x -1 यता आउँदाखेरि +1 अब के गरौँ त अब स्क्वायरिङ गरौँ स्क्वायर रुट हटाउनको लागि स्क्वायरिङ गरौँ अन स्क्वायरिङ ल सो स्क्वायर रुट अफ x² + 5 यसको स्क्वायर इक्वल्स टु x + 1 यसको स्क्वायर त्यही भएको कारणले गर्दाखेरि स्क्वायर यसको रुट कट्यो x² + 5 आयो यहाँ x + 1 को होल स्क्वायर छ फर्मुला हाल्नुस् a² + 2ab भनेको 2x + b² 1 को स्क्वायर 1 सो यहाँ यो x² र यो x² क्यान्सल भयो किनकि दुईटैको साइन के छ प्लस छ है अब यो 5 छ +1 यतातिर आउँदाखेरि -1 5 - 1 = कति भयो 2x भयो और 5 - 1 भनेको 4 यो 2 यता आएर के हुन्छ डिवाइड इक्वल्स टु x सो x को भ्यालु कति आयो 2 आयो यो भयो हाम्रो रिक्वायर्ड एन्सर ल एकदम सजिलो क्वेशन छ नेक्स्ट नम्बरमा जाउँ क्वेशन नम्बर 11 है अलिकति हामी टफ बिस्तारै हुँदै जान्छौं क्वेशन नम्बर 11 क्वेशन नम्बर 11 ले के भनिरहेछ भने यहाँ रुट x minus root x minus 8 equals to 2 ल अब यो क्वेशन छ अब कसरी सल्भ गर्ने त यहाँ दुईटा टर्म छ रुटमा यहाँ एउटा टर्म छ अब यतिकै मैले स्क्वायरिङ गरे भने त केही हुनेवाला छैन है
म के गरिदिन्छु अलिकति सजिलो बनाउनको लागि यो रुट एक्सलाई म उतातिर लगिदिन्छु। ठिक छ, लगिदिन्छु है त। के भयो माइनस रुट अन्डर एक्स माइनस 8 भयो। यहाँ रुट एक्सलाई यतातिर लग्दाखेरि 2 माइनस रुट एक्स भयो। अब चाहिँ म स्क्वायरिङ गरिदिन्छु अन स्क्वायरिङ। सो माइनस रुट अन्डर एक्स माइनस 8 को के भयो त यहाँ होल स्क्वायर भयो। यहाँ 2 माइनस रुट एक्स को के भयो होल स्क्वायर भयो। और माइनस को स्क्वायर प्लस रुट र स्क्वायर पनि क्यान्सल भयो। एक्स माइनस 8 मात्रै बाँकी रह्यो। यहाँ ए माइनस बी होल स्क्वायर को फर्मुला हाल्नुपर्ने भयो। त 2 को स्क्वायर 4 ए स्क्वायर माइनस 2ab भनेको 4 रुट एक्स प्लस बी स्क्वायर भनेको माइनस एक्स रुट एक्स को स्क्वायर एक्स। डाइरेक्टली मैले एक्स लेख्दिएँ है त। सो हेर्नुहोस् यो पनि प्लस एक्स यो पनि प्लस एक्स क्यान्सल भयो। और माइनस 8 यो प्लस में यतातिर आउँदा माइनस 4 इज इक्वल टू माइनस 4 रुट एक्स। सो माइनस 8 माइनस 4 माइनस 12 यो माइनस में यतातिर आएर के भयो डिवाइड भयो इक्वल्स टू रुट एक्स। माइनस माइनस क्यान्सल 4 3 जा और 3 इज इक्वल टू के भयो रुट एक्स भयो। स्क्वायरिङ गर्नु भने के हुन्छ यहाँ रुट एक्स को स्क्वायर एक्स हुन्छ 3 को स्क्वायर 9 हुन्छ। सो अथवा यसरी पनि बुझ्नु न यो स्क्वायर रुट आउँदा के हुन्छ स्क्वायर हुन्छ 3 को स्क्वायर 9 भयो एक्स को भ्यालु भयो 9। मैले डाइरेक्टली लेखेँ इक्वल्स टू 9। यो भयो हाम्रो एन्सर। ल केही छैन होला नि त गाह्रो। ल यो स्क्रिनशट तपाईहरुले गर्नु होला प्र्याक्टिस पनि गर्नु होला कपीमा पनि लेख्नु होला है त। क्वेशन नम्बर 11 मा थियौं अब 12 मा जाउँ। क्वेशन नम्बर 12 ल के भन्दैछ क्वेशन नम्बर 12 ले हेरौँ है। 3y minus 1 3y minus 1 divided by root under 3y plus 1 is equals to 2। 2073 सालमा सोधेको क्वेशन है त। और अब हेरौँ यसलाई कसरी गर्ने त। अब स्क्वायरिङ गर्ने हो भने पनि अहिले यहाँ गर्न सकिदैन हैन। माथि एउटा छ मुनि एउटा छ। अब यसलाई यहाँ मल्टिप्लाई गरेर स्क्वायरिङ गर्ने हो भने जाऊ। सो यो क्वेशनमा एउटा कुरा मिलिरहेको छ जुन हामीले यहाँ देख्नुपर्ने हुन्छ। के देख्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ हेर्नुस् यहाँ रुट 3y छ यहाँ 1 छ माथि 3y र 1 छ भनेपछि 3y के त मिलिरहेछ नि यहाँ हो त। के मिलिरहेछ भने 3y भनेको के हो रुट 3y को स्क्वायर हो र माइनस 1 भनेको 1 को स्क्वायर हो। अनि तल के छ तल रुट 3y प्लस 1 छँदैछ इक्वल्स टू 2। त्यस भएको कारणले गर्दाखेरि अब हेर्नुस् ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला हाल्नुस् के हुन्छ ए प्लस बी इन्टु ए माइनस बी हो त ए प्लस बी इन्टु ए माइनस बी डिवाइडेड बाई तल जस्ताको तस्तै रुट 3y प्लस 1 इक्वल्स टू 2 जस्ताको तस्तै। सो यो रुट 3y प्लस 1 यो रुट 3y प्लस 1 क्यान्सल भयो। कति बाँकी रह्यो रुट 3y माइनस 1 इक्वल्स टू 2 बाँकी रह्यो। और रुट 3y इक्वल्स टू माइनस 1 जाँदाखेरि प्लस 1 2 प्लस 1 कति भयो 3 भयो। और अब स्क्वायरिङ गर्नु भने के हुन्छ यो रुट 3y चाहिँ कति हुन्छ 3y हुन्छ यो 3 9 हुन्छ अथवा यो स्क्वायर रुटलाई यतातिर लग्दा के हुन्छ स्क्वायर हुन्छ। सो 3y इज इक्वल टू 3 को स्क्वायर 9 तो y को भ्यालु कति आयो 9 डिवाइडेड बाइ 3 भनेको 3 आयो 3 is 9। सो यो के भयो त हाम्रो रिक्वायर्ड एन्सर भयो है त। ल क्वेशन नम्बर 12 पनि हाम्रो सक्यो। अझ क्वेशन नम्बर 13 मा क्वेशन नम्बर 13 ले के भन्दैछ हेरौँ है फेरि। x minus 9 divided by root under x plus 3 equals to 1। यो पनि हाम्रो एससी मा सोधेको क्वेशन हो 2072 मा मिड वेस्टर्न डेभलपमेन्ट रिजनमा सोधेको क्वेशन रहेछ यो। सो हेरौँ यस्तै खालको क्वेशनहरु तपाईलाई फेरि पनि सोध्न सक्छ। अब यसलाई कसरी गर्ने त यहाँ पनि ट्रिक छ एउटा। के ट्रिक छ हेर्नुस् यहाँ रुट x छ यहाँ x छ यहाँ 3 छ यहाँ 9 छ भनेपछि त x भनेको के हो रुट x को स्क्वायर हो 9 भनेको के हो 3 को स्क्वायर हो बाइ रुट x प्लस 3
इक्वल्स कति भयो 1। सो अब हेर्नुस् a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b इन्टु a माइनस b, a प्लस b इन्टु a माइनस b डिभाइडेड बाई तल रुट एक्स प्लस 3 छँदैछ। सो यो रुट एक्स प्लस 3 र यो रुट एक्स प्लस 3 क्यान्सल भयो, यतापट्टि 1 छँदैछ। और रुट एक्स माइनस 3 इक्वल्स टु 1 और रुट एक्स इक्वल्स टु यहाँ 1 छ, माइनस 3 दिँदाखेरि प्लस 3 भयो, 1 प्लस 3 भनेको 4 भयो। और अब यो रुट यतातिर जान्छ के हुन्छ स्क्वायर हुन्छ, यक्स भनेको कति भयो 4 को स्क्वायर भयो, त्यही भएर यक्स को भ्यालु कति आयो 4 बजा 16। यो हाम्रो के भयो त एन्सर भयो। क्वेसन नम्बर 13 पनि सक्यो। अब आजको हाम्रो लास्ट क्वेसन नम्बर 14 मा हामी आउँछौँ। ल हेरौँ क्वेसन नम्बर 14 ले के भन्दैछ त। क्वेसन नम्बर 14 रुट एक्स प्लस 1 इज इक्वल्स टु 5 रुट एक्स माइनस 1 अनि यहाँ बिचमा माइनस साइन छ बाई 2। यहाँ हामीले यक्स को भ्यालु पत्ता लगाउनु पर्ने भयो। अब कसरी पत्ता लगाउने हेरौँ है त। रुट एक्स प्लस 1 जस्ताको तस्तै इक्वल्स टु यो 5 राम्ररी लेखौँ है त, यो 5 कहाँ हो, यो 5 भनेको यहाँ हो है त। ल सो अब हाम्रो एलसीएम कति आउँछ त हेर्नुस्, यसको डिनोमिनेटरमा केही पनि छैन, एलसीएम आयो 2। सो 5 2 जा 10 अनि माइनस यहाँ रुट एक्स माइनस 1 छँदैछ। यहाँ मैले ब्राकेटमा लेखेँ किनकि अगाडि माइनस थियो, त्यही भएर मैले ब्राकेटमा लेख्नु पर्ने हुन्छ। और अब यो 2 के हुन्छ, यो आएर मल्टिप्लाई हुन्छ 2 इन्टु रुट एक्स 2 रुट एक्स प्लस 2 1 जा 2 इक्वल्स 10 माइनस रुट एक्स माइनस माइनस प्लस 1 और 2 रुट एक्स यहाँ छ। अब यो माइनस रुट एक्स यता आउँदा के हुन्छ प्लस रुट एक्स हुन्छ इक्वल्स टु 10 प्लस 1 11 प्लस 2 लाई यतातिर लग्दा के हुन्छ माइनस 2 हुन्छ। ठिक छ। ल सो 2 रुट एक्स प्लस रुट एक्स भनेको 3 रुट एक्स इक्वल्स टु 11 माइनस 2 भनेको कति 9 और रुट एक्स भनेको 9 बाई 3 और रुट एक्स भनेको 3 आयो, 9 बाई 3 भनेको 3। सो यो स्क्वायर यतातिर जाँदा के हुन्छ त स्क्वायर हुन्छ, यक्स भनेको 3 को के भयो त स्क्वायर भयो, यक्स को भ्यालु कति आयो 9। यो भयो हाम्रो रिक्वायर्ड एन्सर र यो सँगसँगै हाम्रो लास्ट क्वेसन पनि सकिसकेको छ। तपाईहरुले सर्ट्सबाट जुन सर्ट क्वेसनहरु सोध्छ यति क्वेसनहरु प्र्याक्टिस गर्नुभयो भने तपाईले धेरै जसो प्रब्लमहरु सल्भ गर्न सक्नुहुन्छ। मैले यहाँ केही रेफरेन्स प्रब्लमहरु लिएर आएको छु र अरु क्वेसनहरु आफ्नो बुकबाट तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ, जसबाट तपाईलाई एकदमै राम्रो कन्सेप्ट एकदमै राम्रो बेस बन्छ। त्यस्तै गरिकन हाम्रो जुन युट्युब च्यानल छ नेपाल अनलाइन स्कुल, त्यहाँ हामीले नर्सरी क्लासदेखि मास्टर ब्याचलर मास्टर सम्मको सबै सब्जेक्टको ओल्ड क्वेसन, मोडल क्वेसन, कन्सेप्ट बेस्ड क्वेसन, च्याप्टर वाइज क्वेसन सबको भिडियो हालेका छौं। हामीले 50,000 भन्दा पनि धेरै भिडियो अपलोड गरिसकेका छौं र हरेक दिन 5 देखि 6 लाख विद्यार्थीहरूले हाम्रो युट्युब च्यानलमा फ्री अफ कस्ट फ्रीमा पढ्नुहुन्छ, निशुल्क युट्युबमा। सो तपाईहरुले पनि त्यहाँ पढ्न सक्नुहुन्छ। तपाईहरु क्लास 10 मा पढ्दै हुनुहुन्छ भने क्लास 10 को हामीले सबै भिडियो बनाएर राखेका छौं। तपाईले के गर्नु पर्यो युट्युबमा जानु पर्यो, नेपाल अनलाइन स्कुल क्लास 10 म्याथ भनेर सर्च गर्नु पर्यो, नेपाल अनलाइन स्कुल क्लास 10 इंग्लिश, क्लास 10 साइन्स यसरी सर्च गर्नु पर्यो र त्यहाँ भएका भिडियोजहरु हेर्नु पर्यो। त्यहाँ भएका भिडियोजहरु यदि तपाईले सबै हेर्नु भयो भने तपाईहरुको कन्सेप्ट पुरै एकदम छर्लङ्ग क्लियर हुन्छ, तपाईहरुको नलेजको थिसिस पुरै फराकिलो हुन्छ र तपाईहरुको एक्जाम पनि एकदमै उत्कृष्ट हुन्छ। साथसाथै युट्युब मात्रै होइन, टिकटक, फेसबुक, भाइबर, व्हाट्सएप, इन्स्टाग्राम यी सबै सोशल मिडियाका प्लेटफर्ममा हाम्रो नेपाल अनलाइन स्कुल भन्ने विभिन्न ग्रुपहरु छन्, एकाउन्टहरु छन्, च्यानलहरु छन्। तिनीहरुलाई सब्स्क्राइब गर्नुभयो भने त्यहाँ भएका नयाँ चाहिँ इन्फर्मेटिभ भिडियोजहरु हेर्न सक्नुहुन्छ र आउन सक्ने भिडियोजहरु पनि तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईहरुलाई यदि केही काहीँ कन्फ्युजन भएको छ, केही कुरा सोध्न मन लागेको छ भने एकदमै निर्धक्कतापूर्वक हाम्रो यो सम्पर्क नम्बर 98 ल यहाँ लेखिदिन्छु नि त
नम्बर टिप्नुहोस् है त। यो नम्बर तपाईँलाई पछिसम्म काम लाग्छ है। पछिसम्म अहिले भर्खर 10 मा पढ्दै हुनुहुन्छ, पछि 11, 12 ब्याचलर मास्टर सबैतिर काम लाग्छ। 9495958895 हो यो नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा तपाईँले हामीलाई मेसेज गर्नु होला। तपाईँलाई के समस्या छ, पढाइ सम्बन्धी समस्या छ भने हामी मजाले सल्भ गर्न सक्छौँ है त। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नु होला। हाम्रो भिडियोहरूलाई धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला भन्दै म आज बिदा लिन चाहन्छु। तपाईँहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।